हतियार कुनै पनि कुराको समाधान होइन। हतियारको सशस्त्रीकरणले सामाजिक समस्याहरू छन् भने त्यसको समाधान दिँदैन, त्यसको निम्ति चेतनाको सशस्त्रीकरण जरुरी हुन्छ। राजनीति त्यही अभिव्यक्त हुने रूप हो, त्यसैले राजनीतिक मैदान नै खाली छ। जता पट्टा खेले पनि हुन्छ, जताडा गिर खेले पनि हुन्छ शान्तिपूर्ण ढङ्गले। देशको संविधानलाई स्वीकार्नु पर्यो र हिंसालाई छोड्नु पर्यो, आतंक मचाउन छोड्नु पर्यो। अब त्यो छोड्दै छोड्नुहुन्न भने त हामी के गर्न सक्छौँ? भिडबाट लड्नेलाई त राम राम भनियो, कहाँ थाप्न को जान्छ? तपाईँहरू कोही जानुहुन्छ र कोही पनि जाँदैन। त्यसैले यो चाहिँ त्यही कुरा हो, सिद्ध्याउने भन्ने हाम्रो शब्दकोशमा छैन। उहाँहरूलाई हामी फेरि पनि गलत, असम्भव, असान्दर्भिक, दार्शनिक हिसाबले, राजनीतिक हिसाबले, वैचारिक हिसाबले पनि आजको सोसाइटीले स्वीकार गर्न नसक्ने खालका विषयहरूलाई छोडेर आउँदा कोही पनि सानो हुँदैन। त्यसो भयो भने मैले अस्ति पनि उल्लेख गरेको छु, हामी सधैँ सधैँ संवादको निम्ति तयार छौँ, तर संवाद थप गलत गतिविधिको निम्ति तयारीको मौका हुन सक्दैन। यो स्पष्ट छ, त्यही भएर मैले दोहोऱ्याएर भन्न चाहन्छु। तपाईँहरू मार्फत उहाँहरूले हतियार बिसाउनुपर्छ। संविधानमाथि प्रश्न उठाउन पाइन्छ, तर अहिले संविधानले स्थापित गरेको मूल प्रश्न लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न उठाउन पाइँदैन। हिंसा हरेक कुराको समाधान हो, बल प्रयोग होइन। बल प्रयोगलाई माध्यम बनाउने कुरा स्वीकार्दैन र हिंसालाई छुट दिन सक्दैन। यो सरकारको मात्रै प्रश्न हो र? यो शान्ति चाहने सबैको विषय हो र देशले बल्ल निर्माणको, प्रगतिको, शान्तिको बाटो लिएको बेलामा फेरि किन शान्त तलाउमा हुडेल्नु पर्यो, ढुङ्गा फाल्नु पर्यो, किन पानी धमी ल्याउनु पर्यो? के चाहियो, के पुगेन? सबै चिज, प्रधानमन्त्री हुने, राष्ट्रपति हुने, सबै चिज छ त, अब के का लागि यो द्वन्द? यसको जस्टिफाई कहाँबाट हुन्छ? हुँदैन। त्यसैले फेरि पनि भन्छु, उहाँहरूले हतियार छोडेर, हिंसा छोडेर, निर्दोष मानिसहरू मार्न छोडेर, चन्दा असुली अनुचित गैर कानुनी ढङ्गको चन्दा असुली बन्द गरेर आउनुहोस्, हामी सधैँ स्वागत छौँ। मार्ने भन्ने कुरा हामी आफ्नो डिक्सनरीबाट हटाउन चाहन्छौँ, हाम्रा कहीँ पनि त्यो हामीले रोजेको सोचेको विषय होइन। यदि त्यही हुन्थ्यो भने त त्यस्तो सबै कुरा हुन्थ्यो होला, मृत्युदण्डको कानुन त हुन्थ्यो होला, केही त छैन हाम्रो देशमा। यो बुद्ध जन्मेको देश हो भन्ने त सबैलाई थाहा छ नि, उहाँहरूले पनि त त्यति त गर्नु पऱ्यो। त्यही हो कुरा।